भिजा कसरी प्रोसेस गर्ने एज अ इन्टरनेसनल स्टुडेन्टलाई होइन युके आउनको लागि, अनि तपाईँले कसरी एप्लाई गर्नुपर्ने हुन्छ त्यसको लागि भिडियो लिएर आएको छु। मैले जति स्ट्रगल गरेको छु तपाईँले सुरुमा गर्नुहुन्छ भने रुनुहुन्छ क्या, तर मैले रुएर कसरी कुनै भिडियोमा हेरेर आएको छैन क्या। रुनु पर्दैन होइन, सब कुरा हुन्छ, स्ट्रगल गर्नुपर्ने हुन्छ, हार्डवर्क गर्नुपर्ने हुन्छ, किनकि आमा बुवाले पनि धेरै मेहनत के कति मेहनत गरेको छ त्यो मलाई थाहा छ क्या। मेरो आमा बुवाले होइन कति मेहनत गरेछ मलाई थाहा छ क्या त्यो कुरा होइन, तर म अहिले यहाँ कति गरिरहेको छु होइन, यति स्ट्रगल गरिरहेको छु त्यो मलाई थाहा छ क्या। वेलकम ब्याक टु माई न्यू ब्लग्स। आजको ब्लगमा फेरि स्वागत छ तपाईँहरूलाई। अनि आज के को लागि ब्लग लिएर आएको छु भने, आज भिजा कसरी प्रोसेस गर्ने एज अ इन्टरनेसनल स्टुडेन्टलाई होइन युके आउनको लागि, अनि तपाईँले कसरी एप्लाई गर्नुपर्ने हुन्छ त्यसको लागि भिडियो लिएर आएको छु। अनि अहिलेसम्म काका ब्लग्सलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। अनि यस्तै अगाडि बढ्दै बढ्दै तपाईँहरूलाई जानकारी दिँदै जान्छु। फुल इन्फर्मेसन यो भिडियोमा छ, तपाईँहरू अहिलेसम्म हेर्नुभएको छैन भने पुरै फुल भिडियो हेर्नु होइन, काकालाई सब्सक्राइब पनि गर्नु, कमेन्ट पनि गर्नु होइन। आज 12 पाउन्ड फेरि नि खर्च भयो योमा होइन, 12 पाउन्डको नेपालको 20,000 जति नै हुन्छ, अनि त्यति पनि खर्च भएको छ आज। अनि म अगाडि पनि गइरहेको छु, काममा जानुपर्ने हुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ पुरै ब्ल्याक ब्ल्याक लगाउनुपर्ने हुन्छ काममा जानु। म सुरुदेखि नै भन्छु तपाईँले भिजा कसरी लगाउने हो स्टुडेन्टमा होइन, बेचलर अथवा मास्टर अथवा जेमा पनि इन्टरनेसनल स्टुडेन्टलाई केमा कसरी भिजा लगाउनु पर्ने पुरै फुल इन्फर्मेसन तपाईँलाई दिन्छु होइन। सुरुमा तपाईँलाई कुनै कन्सल्टेन्सी भिजिट गर्नुपर्ने हुन्छ, अनि भिजिटमा सबैभन्दा राम्रो पहिला राम्रो कन्सल्टेन्सी चुज गर्नु होइन, यो कन्सल्टेन्सी होइन कि अब कन्सल्टेन्सीले जो कुरा भनिरहेछ, कन्सल्टेन्सीले हजारौँ कुरा भन्छ क्या, त्यो हजार कुरा पर्ने होइन, आफैले रिसर्च गर्ने हो। कतिको तपाईँहरूले बुझ्नु भइरहेछ, कतिको रिसर्च गर्नु भइरहेछ त्यसले थाहा हुन्छ होइन। अनि सबै कुरा पहिला आफै रिसर्च गरेर कुनै राम्रोसँग एउटा राम्रो कन्सल्टेन्सी भिजिट गर्नु होइन, म यो भन्दिनँ कि यो कन्सल्टेन्सी भिजिट गर्नु त्यो गर्नु होइन भनेर, तर म हब कन्सल्टेन्सीबाट आएको थियो, मलाई राम्रो लागेको थियो होइन, त्यही अलि राम्रो पनि थियो, हामीहरूको सोचको अनुसारले राम्रै थियो, अनि त्यहीबाट हामीहरू सबैजना स्टुडेन्टहरू 5 जना आएको थियो, 5-6 जनाको भिजा पनि आएको थियो एकैचोटिमा। पानी पनि परिरहेछ, तपाईँले हेर्न सक्नुहुन्छ अलिअलि पानी पनि आइरहेको छ, तर मलाई थाहै थिएन कि पानी बाहिर परिरहेछ। आज भिडियो पनि बनाउनु छ, म भिडियो बनाउन सक्छु कि सक्दिनँ पुरा फुल त्यो त थाहा छैन मलाई, तर पनि म बनाइरहेको छु। सुरुमा फर्स्ट भन्दा तपाईँले कन्सल्टेन्सी भिजिट गर्नु, कन्सल्टेन्सीमा गएर तपाईँ आफ्नो जति पनि डकुमेन्ट हुन्छ 10 क्लास होइन 12 क्लासको, तपाईँलाई मास्टरमा आउनुहुन्छ भने ब्याचलरको पनि राख्नुपर्ने हुन्छ डिग्री होइन, त्यो अब प्लस त्यो ब्याचलरमा यहाँ आउनु भइरहेछ भने प्लस टूसम्मको डिग्री राख्नु होइन, त्यो अब पुरै राखेर अनि त्यहाँ दिनु बुझाउनु होइन। एउटा तपाईँले युनिभर्सिटी दिन्छ क्या, युनिभर्सिटी चुज गर्नको लागि दिन्छ कन्सल्टेन्सीहरूको, अब जुन मिलेको हुन्छ ती कन्सल्टेन्सीहरू, जुन युनिभर्सिटीबाट मिलेको हुन्छ ती कन्सल्टेन्सीहरूको नाम भन्छ, तपाईँलाई भन्छ कि योहरू कन्सल्टेन्सी राम्रो छ, योहरू भने राम्रो छ होइन। तपाईँले म यही युके आउनु भइरहेछ भने तपाईँ लन्डनतिरको कुनै पनि युनिभर्सिटी होइन चुज गर्नु, लन्डनतिरको गर्नुहुन्छ भने अलिकति राम्रो हुन्छ, बेटर हुन्छ कि अलिक कामहरू होइन। यो होइन कि युनिभर्सिटी जुनमा पनि अब तपाईँलाई कुनै भिजा लागिरहेको छैन भने जुनमा पनि आउँदा राम्रो हुँदैन, एउटा तपाईँले राम्रो युनिभर्सिटी लिनु कि जुन ठाउँमा लिनु कि काम तपाईँले पाउन सक्नुहुन्छ, सबै कुरा गर्न सक्नुहुन्छ त्यस्तो लिनु क्या, त्यो लिनु होइन। युनिभर्सिटी चुज गरिसकेपछि तपाईँले एउटा कोर्स हुन्छ, तपाईँले कुन कोर्स पढ्न चाहनु भएर चाहिँ तपाईँले त्यो थाहा नै होला होइन, हिजो अब थाहा हुँदैन भने अब त्यहाँ जानकारी पनि गराइदिन्छ, लिस्ट हुन्छ कन्सल्टेन्सीहरूसँग लिस्टै हुन्छ, त्यहाँ पनि आफ्नो चुज गर्नु कुन तपाईँलाई पढ्नुपर्ने छ, कुन तपाईँको सब्जेक्ट अनुसार ब्याकग्राउन्डदेखि मिलिरहेछ त्योमा होइन, त्यो एउटा चुज गर्नु, चुज गरिसकेपछि तपाईँले पर्ने हुन्छ क्या। त्यसपछि अफर लेटरको लागि तपाईँले युनिभर्सिटी एप्लाई गर्नुपर्ने हुन्छ होइन, अफर लेटरको लागि एप्लाई गर्नु, अफर लेटर जतिखेर अब कति कतिजनाको अब धेरै दिन पनि लाग्छ अफर लेटर आउन, 1 हप्तासम्म होइन, हाम्रो अफर लेटर 1 हप्तासम्म आए लागेको थियो होइन, एक हप्तामा अफर लेटर आयो, अनि त्यसपछि अफर लेटर आइसकेपछि त्यसपछि अगाडिको प्रोसेस गर्ने हो। हाम्रो जस्तै अब मैले यो वुल्भरह्याम्प्टनमा आएको थिएँ, वुल्भरह्याम्प्टनमा कस्तो थियो भने कि अफर लेटर आयो, अफर लेटर आइसकेपछि इन्टरभ्यूको प्रिपरेसन गर्नु पऱ्यो होइन, इन्टरभ्यू भयो होइन, इन्टरभ्यूको लागि प्रिपरेसन हामी 1 महिना अगाडि नै हामीले थाहा भइसकेको थियो कि इन्टरभ्यू हुनुवाला छ हाम्रो, अनि इन्टरभ्यूको लागि तयारी गरेँ होइन, अनि त्यसपछि इन्टरभ्यू पनि भयो, इन्टरभ्यू कटाइसकेपछि अनि त्यसपछि काठमाडौँ फेरि आएँ होइन, ब्याङ्कको प्रोसेस गर्नुपर्ने हुन्छ, ब्याङ्कको सबै कुरा गर्नु, लोन एजुकेसन लोन लिनु भइरहेछ कि के लिनु भइरहेछ होइन, तपाईँले सेभिङ हराउनु भइरहेछ होइन, त्यो हराउनु पर्ने हुन्छ, सेभिङ अथवा लोन एजुकेसन लोन होइन, 30 लाख अब सेभिङ हराउनुहुन्छ भने 30 लाख जति लाग्छ होइन, अनि अथवा एजुकेसन लोन लिनुहुन्छ भने 45 लाखसम्म पनि हराउन पर्नुहुन्छ क्या, किनकि मेरो साथीहरू नि एजुकेसन लोन लिएको थियो त्यसमा 45 लाख नि जति लागेको थियो, यार कति पानी परिरहेछ, म पुरै भिगिसकेँ क्या, पुरै क्यामराहरू पनि भिगिरहेछ, तर मेरो 10 हिरो 10 छ क्या, वाटर प्रुफ छ, केही पनि क्यामरालाई त केही हुँदैन, तर म भिगिरहेछु राम्रोलाई तपाईँले हेर्न सक्नुहुन्छ। अहिले म बाहिर रुमबाट निस्केँ त कति राम्रो थियो मौसम होइन, अहिले पानी पर्न थाले केही हुँदैन क्या। अँ म भन्दै थिएँ अगाडिको कुरा होइन, कुरामा आउनु टपिकमा आऊ होइन, तपाईँले त्यो अब
एजुकेसन लोन लिइसकेपछि तपाईलाई त्यति कुरा गरिसकेपछि तपाईलाई कास्ट लेटर एप्लाई गर्नुपर्ने हुन्छ क्या। एजुकेसन लोन लिइसकेपछि तपाईको जुन फर्मालिटी हुन्छ, जस्तै अब 30 डेज हुन्छ क्या, 30 डेज सेभिङको लागि 30 डेज हुन्छ क्या, 30 डेज तपाईलाई सेभिङ हेराउनु पर्ने हुन्छ होइन। अथवा एजुकेसन लोन लिनुहुन्छ भने त्यसको 45 डेज हुन्छ, त्यसको अब एजुकेसन लोन छ भने त्यसको अर्कै छुट्टै पुरा भयो होइन। तर म सेभिङ देखाएको थिएँ, युके आउने बेलामा 30 लाखको सेभिङ नै देखाएको थिएँ, त्यो देखाउनु होइन। अनि त्यो देखाइसकेपछि तपाईँको त्यो सबै कुरा भइसकेपछि कास्टको टाइम आउँछ, अनि त्योभन्दा अगाडि मेडिकल पनि गराउनु पर्ने हुन्छ, मेडिकल इन्सुरेन्स होइन। त्यो दुइटै काम गराएपछि तपाईँले युनिभर्सिटीको जुन पेमेन्ट हुन्छ, तपाईँले कति तिर्न चाहनु भइरहेछ त्यो तिर्नुपर्ने हुन्छ, युनिभर्सिटीको पनि पेमेन्ट तिर्दो, अनि त्यसपछि तपाईँले सबै कुरा डकुमेन्ट हातमा आइहाल्छ कास्ट, त्यसपछि अफर लेटर हुन्छ तपाईँसँग होइन, मेडिकलको रिपोर्ट हुन्छ, इन्सुरेन्सको हुन्छ, ब्याङ्कको पेपर हुन्छ, चारवटा पेपर हुन्छ होइन। त्यो चारटै लिएर कास्ट लेटर एप्लाई गर्नुपर्ने हुन्छ। कास्ट लेटर एप्लाई गरिसकेपछि तपाईँको कतिजनाले अहिले पनि मलाई भनिरहेछ कि भाइ कास्ट लेटर आउन धेरै नै टाइम लाग्छ, धेरै नै ढिलो भइरहेछ, किन भइरहेछ होइन। एक महिना पनि कतिजनालाई लागेको थियो यो पालिमा सेप्टेम्बरमा होइन, तर जनवरीको लागि अब जुन मान्छे आउनु अब सेप्टेम्बरवाला त सबैजना अब एप्लाई पनि गरिसक्यो होला, सबैजना अब आउनु पनि टाइम भइसकेको छ होइन, कतिजनाको भिजा पनि आइसकेको छ, मेरो साथीहरू अब उतातिरको छ त्यसको भिजा पनि आइसकेको छ, जतिजना आउनु भएको छ त्यसको सबैजनालाई कङ्ग्रेचुलेसन छ होइन, युके आउनु होइन, सबैजनालाई वेलकम छ। अनि के छ कि मतलब अब जस्तै तपाईँले एप्लाई गर्नुहुन्छ भने तपाईँको कास्ट लेटर होइन, हाम्रो त ए आज म जस्तै गरेको थिएँ, आज बेलुका गरेको थियो, भोलि बिहानपट्टि 12 बजेसम्म मेरो कास्ट लेटर आइसकेको थियो, थाहै मतलब 24 आवरभित्र आएको थियो क्या। तर धेरैजनाको टाइम पनि लाग्छ, तपाईँको डकुमेन्टहरूमा केही समस्या छ भने टाइम पनि लाग्न सक्छ एटलिस्ट। तर अब डकुमेन्ट सबै कुरा राम्रो छ, सबै कुरा ठिक छ भने एटलिस्टमा दामी हुन्छ क्या, छिट्टै आउँछ, कास्ट लेटर पनि आउँछ क्या। हेर्नु गाइज, म पार्कनिर पनि आइसकेको छु, नजिक छु पार्कको होइन, मलाई काममा पनि जानुपर्ने हुन्छ, ढिलो पनि भइरहेछ होइन, तर पनि म भिडियो बनाइरहेको छु, पानी पनि परिरहेको छ, माथि हेर्न सक्नुहुन्छ कस्तो छ सिचुएसन, रोडहरू पुरै भिगिसकेको छ क्या, अब अगाडिको पुरै शेष छ, त्यो पनि म तपाईँहरूलाई जानकारी गराउँछु, तर पानी परिरहेछ, त्योभन्दा अगाडि बढ्दै जान्छु होइन, तपाईँहरूलाई यस्तै इन्फर्मेसन दिँदै जान्छु, त्यही अब सोचिरहेको छु, किनकि ढिलो पनि हुन्छ पानीको कारणले, अनि मलाई काममा पनि जानुपर्ने हुन्छ, ढिलो हुन्छ भने ल्याङ हुन्छ क्या। त्यही हो गाइस, काममा पनि सबै कुरा मिलाएर चल्नुपर्ने हुन्छ, अब मेरो टाइमै छ यही, यो टाइममा ब्लग बनाउने होइन, यो टाइममा मलाई ब्लग बनाउने यही मेरो टाइम हुन्छ क्या, म काममा निस्किन्छु रेडी सेडी भएर, अनि सोच्छु अनि के को लागि ब्लग चाहियो भनेर, अनि यही हो इन्फर्मेसन दिने मेरो काम हो तपाईँहरूलाई। गाइज, म टपिकमा फेरि नै आइरहेको छु, किनकि अब तपाईँले कास्ट लेटर आउनुपर्ने हुन्छ, कास्ट लेटर आइसकेपछि मात्र तपाईँहरूलाई थाहा हुन्छ कि भिजा अब प्रोसेसको अगाडि कसरी बढाउने हो भनेर। कास्ट लेटर अब धेरैजनाले अब त्यही भने म तपाईँलाई टाइम पनि लाग्छ, कतिजनाले छिटो पनि आएको थियो, तर हामी 5 जनालाई 24 आवरभित्र नि सबैजनाको, म त्यो कुरा जानकारी गराइदिन्छु, 5 जनाको 24 आवरकोभित्र नि हाम्रो कास्ट लेटर आएको थियो होइन। अनि त्यस पछाडि कास्ट लेटर आइसकेपछि तपाईँलाई भिएफएस हुन्छ, जुन भिजा इमिग्रेसन मतलब भिजा जहाँ जुन भिएफएस हुन्छ होइन, भिजा त्यो लन्च गर्नुपर्ने त्यो ठाउँमा जानुको लागि तपाईँले डेट एउटा लिनुपर्ने हुन्छ होइन। डेट लिनुको लागि डेट कसरी लिने होइन भनेर तपाईँले त्यो कन्सल्टेन्सी नै बुक गरिदिन्छ होइन, डेट कसरी लिने हो भनेर डेट बुक गर्नु, डेट बुक गरिसकेपछि एउटा तपाईँलाई डेट मिल्छ, डेट पाइसकेपछि तपाईँले त्यसपछि त्यहाँ गएर आफ्नो सबै फोटोसोटो होइन फोटोसोटो खिचाउनु पर्ने हुन्छ, अनि सबै डकुमेन्ट जति पनि डकुमेन्ट तपाईँले बनाउनु भएछ, कास्ट लेटर भयो, अफर लेटर भयो होइन, मेडिकल रिपोर्ट भयो, इन्सुरेन्सको भयो, युनिभर्सिटीबाट जुन सबै कुरा डकुमेन्टहरू आएको छ, सबै डकुमेन्ट के तपाईँको डिग्रीहरू जति प्लस टूको छ, 10 को छ होइन, पछाडिको ब्याकग्राउन्डको जति पनि डिग्री छ, तपाईँको एक्सपिरियन्स जुन लेटरहरू हुन्छ, सबै कुरा तपाईँले त्यहाँ गएर बुझाउनु पर्ने हुन्छ बिएफएसमा। त्यहाँ बुझाइसकेपछि तपाईँले टाइम दिन्छ होइन, हाम्रो बेलामा 15 दिन 20 दिनसम्मको टाइम थियो भिजा आउने होइन, तर मेरो बल्ल बल्ल 16-17 दिनमा मेरो भिजा आइसकेको थियो नेपालसम्म होइन, साथीहरूलाई पनि 17-18 दिन 20 दिनको भित्र हाम्रो सबैजनाको भिजा पनि आएको थियो, अनि लाइक गर्नु होइन, केही पनि तपाईँले समस्या परिरहेको छ भने काकालाई बुझ्नु होइन, काकालाई सब्सक्राइब गर्नु, काकालाई कमेन्ट गर्नु, केही छ भने इन्स्टाको लिङ्क छ डिस्क्रिप्सनमा गएर मेसेज गर्नु होइन, म अगाडि बढ्दै जान्छु, तपाईँहरूलाई यस्तै हेराउँदै होइन। अनि यही भिजाको प्रोसेस कस्तो थियो भने म सबै तपाईँलाई जानकारी गराइदिएँ, त्यही तपाईँहरूलाई केहीको डाउट छ भने तपाईँले त्योमा मेसेज गर्न सक्नुहुन्छ क्या, मलाई मेसेज गर्नु क्या, बुझ्न सक्नुहुन्छ के को लागि चाहियो भने म सबै कुरा तपाईँहरूलाई जानकारी दिन्छु, केही समस्या छ भने मलाई भन्न सक्नुहुन्छ क्या।
सो गाइज म जति पनि कुरा भनेको छु त्यो मेरै नै एक्सपिरियन्स थियो होइन, सबै मेरै थियो क्या, मैले जस्तो भोगेको छु त्यस्तै थियो। मलाई लास्टै गाह्रो भएको थियो होइन, किनकि मलाई सेभिङ हराउनु पर्ने थियो, मसँग त्यति पैसा पनि थिएन नेपाल हुँदाखेरि होइन, तर पनि म सेभिङ हराएको थिएँ क्या। मलाई आउनु थियो कि जसरी भए पनि यहाँसम्म पुग्नु थियो, युके आए आउनु पर्ने थियो होइन, जसरी भए पनि मलाई स्ट्रगल गर्नुपर्ने थियो, त्यही आज भोगिरहेको छु। मलाई खुसी पनि कहिले काहीँ लाग्छ कि म आफ्नो एक्सपिरियन्स तपाईँहरूलाई जानकारी दिइरहन्छु, कस्तो भोगिरहेको छु, कस्तो भइरहेको छ होइन। एक दिन काकाले राम्रो पनि गर्छ, त्यही एक्सपेक्ट तपाईँहरूले पनि गर्नुभयो होला होइन, अनि म पनि त्यही एक्सपेक्ट गर्छु काकाले राम्रो पनि गर्छ भनेर होइन। सबै दिन राम्रो आउँछ क्या, यो होइन कि गाह्रो चलिरहेको छ। सुरुमा मलाई धेरै नै गाह्रो भयो थियो कि तपाईँले सुरुको भिडियो मलाई हेर्नुहुन्छ, मेरो भिडियो हेर्नुहुन्छ भने तपाईँलाई थाहा हुन्छ कि कस्तो मैले स्ट्रगल गरेको थिएँ, कस्तो भइरहेको थियो। सुरुमा मैले भन्थेँ क्या युके नआउनुको लागि क्या, तर अहिले म भनिरहेको छु होइन स्ट्रगल गर्नु, तपाईँले अब अर्को कन्ट्री भइरहेको छैन भने युके आउनु होइन, यहाँ धेरै अपर्च्युनिटी पनि छ, धेरै स्ट्रगल पनि छ, सबै कुरा छ क्या, पैसा पनि छ। पैसा यो होइन कि पैसा तपाईँले कमाउनु हुँदैन भनेर, पैसा पनि कमाउनु हुन्छ, सबै कुरा हुन्छ। एटलिस्ट क्यामेरामा पानी पारिसक्यो होइन, पानी परिरहेछ, अनि स्ट्रगल पनि छ क्या। तर स्ट्रगल कस्तो छ भने यहाँ अब सुरु सुरुमा पेसेन्स लेभल राख्नुपर्ने हुन्छ, त्यही पेसेन्स अहिले म राखेको थिएँ सुरुमा। स्ट्रगल मैले जति स्ट्रगल गरेको छु तपाईँले सुरुमा गर्नुहुन्छ भने रुनुहुन्छ क्या, तर मैले रुएर कस्तो कुनै भिडियोमा हराएको छैन क्या। रुनु पर्दैन होइन, सब कुरा हुन्छ, स्ट्रगल गर्नुपर्ने हुन्छ, हार्डवर्क गर्नुपर्ने हुन्छ, किनकि आमा बुवाले पनि धेरै मेहनत के कति मेहनत गरेको छ त्यो मलाई थाहा छ क्या। मेरो आमा बुवाले होइन कति मेहनत गरेको छ मलाई थाहा छ क्या त्यो कुरा होइन, तर म अहिले यहाँ कति गरिरहेको छु होइन, यति स्ट्रगल गरिरहेको छु त्यो मलाई थाहा छ क्या। म स्ट्रगल गरिरहेको छु, म घरमा पनि पैसा पठाउन सोचिरहेको छु तर पनि मतलब पुगिरहेको छैन, मलाई आफै पुगिरहेको छैन, युनिभर्सिटीलाई तिर्नुपर्ने हुन्छ, सबै कुरा गर्नुपर्ने हुन्छ, तर पनि अलिअलि पठाइरहेको छु, 1-2 लाख पठाइरहेको छु, घरमा पुगिरहेको छ, खाना बस्नु सबैजनाले राम्रोसँग चलिरहेको छ क्या, एटलिस्ट सब कुरा ठिक चलिरहेको छ, मेरो पनि ठिक छ। सो गाइज हेर्नु होइन, म बाटोमा गइरहेको थिएँ, कति पानी पर्न थालेछ अहिलेको, यस्तो कति राम्रो कन्डिसन थियो क्या, तर एकछिनमै कस्तो कन्डिसन भयो क्या, पुरै म भिगिसकेको छु होइन, लुगाहरू पनि सबै कुरा भिगिनिसकेको छ, पानी यति जोरले आइरहेको छ, अब कति काममा जान पनि ढिलो हुन्छ आज होइन, अब हेरौँ के कस्तो हुन्छ, कतिखेर पानी ठिक हुन्छ। म छाता पनि लागेको छैन काममा जानको लागि, त्यही भएर अब नत्र हिँडिहाल्थेँ, गाडी पनि पाइरहेको छैन, अब गाडी पाउँछ कि पाउँदैन त्यो पनि, अब गाडीको वेटिङमा छु, अब गाडी पाउँछ पाउँछ, नत्र अब हिँडेर नै जानुपर्ने हुन्छ, पानीमा भिग्दै भिग्दै पानी कन्ट्रोलै भइरहेको छैन क्या। त्यतिखेरदेखि मतलब पानी अलिक कम थियो तर पनि अझ हेर्नु अहिले कस्तो भइरहेको छ, पुग्न सक्छु कि सक्दैन काममा होइन। सो गाइज म अब काममा जाँदैछु, मलाई ढिलो पनि भइरहेको छ होइन, आजको लागि यति नै छ। तपाईँहरूले अहिलेसम्म काको ब्लग त सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला, बेलायकनलाई पनि दबाइदिनु होला, तल छ होइन त्यो पनि, बेलायकनलाई पनि दबाइदिनु, कमेन्ट पनि गर्नु, जय नेपाल सबैजनालाई।